उहाँलाई धन्यवाद दिउँ यो घडीको लागि, उहाँलाई धन्यवाद दिउँ उहाँको कृपाको लागि, अनुग्रहको लागि, उहाँको प्रेमको लागि। क्रुसको चिन्ह पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा, आमेन। यो समय पवित्र संस्कारमा प्रभु हामीसँग उपस्थित हुनुहुनेछ। आउनुहोस् हामी आफ्नो हृदय खोली प्रभुलाई स्वागत गरौँ। हे येशू, हे येशू, तपाईँ आउँदा समर्थ। हे येशू, हे येशू, तपाईँ आउँदा समर्थ। तपाईँ आउँदा, तपाईँ आउँदा समर्थ। तपाईँ आउँदा, तपाईँ आउँदा, तपाईँ आउँदा समर्थ। अब्बा, अब्बा, तपाईँ आउँदा क्षमा छ। अब्बा, अब्बा, तपाईँ आउँदा क्षमा छ। तपाईँ आउँदा, तपाईँ आउँदा, तपाईँ आउँदा क्षमा छ। तपाईँ आउँदा, तपाईँ आउँदा, तपाईँ आउँदा। हात खोलिकन गाउँ। आत्मा, आत्मा, तपाईँ आउँदा भिजेछ। आत्मा, आत्मा, तपाईँ आउँदा भिजेछ। तपाईँ आउँदा, तपाईँ आउँदा, तपाईँ आउँदा अभिषेक छ। तपाईँ आउँदा, तपाईँ आउँदा, तपाईँ आउँदा अभिषेक छ। रेतवा, रेतवा, मेरो घरमा आइपास गर। रेतवा, रेतवा, मेरो घरमा वास गर। मेरो घरमा, मेरो घरमा, मेरो घरमा वास गर। मेरो घरमा, मेरो घरमा, मेरो घरमा वास गर। मेरो घरमा, परिवारमा, मेरो मनमा वास गर। मेरो घरमा, परिवारमा, मेरो मनमा वास गर। येशूआ, येशूआ, मेरो घरमा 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 वास गर।
शब्दको हाम्रो माझमा आउँदैछ। मेरो घरमा परिवारमा मेरो मनमा बास गर, मेरो घरमा परिवारमा मेरो मनमा बास गर। हात उठाए। मेरो घरमा परिवारमा मेरो मनमा बास गर, मेरो घरमा परिवारमा मेरो मनमा बास गर। पिता अनि पुत्र अनि पवित्र आत्मा महिमा होस्, जसरी थालीमा थियो अहिले छ सधैँ हुनेछ युग युगसम्म। आमेन। आमेन। Sister, we request you to take Can you all hear? Yes, sister. Okay. सबैजनालाई जिसुको बढाई। आज हामी बप्तिस्माको बारेमा अलिक जान्न चाहन्छौँ। तपाईँ हामी प्रत्येक जना चाहिँ बप्तिस्मा संस्कार लिएका छौँ। तर यो बप्तिस्मा संस्कार चाहिँ के हो? हामीलाई थाहा छ यो बप्तिस्मा संस्कार हाम्रो क्याथोलिक कलेसियामा 7 वटा संस्कारहरू छन् अनि यो चाहिँ पहिलो संस्कार हो। बप्तिस्मा संस्कार चाहिँ पहिलो संस्कार हो अनि यो संस्कारले चाहिँ हामीलाई पिता परमेश्वरसँग उहाँको पिता परमेश्वरसँग हाम्रो ईश्वरीय मिलन हुन्छन्, ईश्वरीय सम्बन्ध हुन्छन् बप्तिस्मा संस्कारद्वारा। अनि हामीलाई थाहा छ बप्तिस्मा संस्कारमा हामीलाई के चीजको खाँचो छन्। हामी बप्तिस्मा संस्कारमा सेतो लुगा, पानी अनि मोमबत्ती युज गर्छौं। तपाईं अनि मलाई यो विदित भइरहेका छन् यसको अर्थहरू चाहिँ के हो। सेतो लुगाले चाहिँ हामीलाई पवित्रताको चिन्ह देखाउँछन्। पुरोहितले भन्नुहुन्छन् यो सेतो लुगा लिनु अनि यसले नै पवित्र राख्नु। फेरि पानीले भन्नुहुन्छन् जसरी यो पानीले सबै मैलाहरू पखालिन्छन् त्यसरी नै पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा म तिमीलाई बप्तिस्मा संस्कार दिँदैछौ अनि हाम्रो पुर्खाको पापहरू चाहिँ मेटिन्छन्। अनि फेरि पुरोहितले मोमबत्ती दिएर भन्नुहुन्छन् जाऊ जसरी यो मोमबत्ती चाहिँ जल्दै जल्दै आफैलाई सक्छन् त्यसरी नै तिमी प्रभु येशूको ज्योति लिएर अघि बढ। तसर्थ बप्तिस्मा संस्कार एउटा ठूलो कृपाको मुहान हो। जे पनि हामी संस्कार गर्छौं यो संस्कारहरू ठूलो एउटा कृपाको मुहान हो। अनि बप्तिस्मा संस्कारद्वारा हामीलाई थाहा छ हाम्रो ईश्वरीय सम्बन्ध हामी गाजिन्छौं यो बप्तिस्मा संस्कारद्वारा। अनि हामी पिता परमेश्वरको छोराछोरी हुन्छौं यो बप्तिस्मा संस्कारद्वारा। किनभने यो बप्तिस्मा संस्कारद्वारा प्रभु येशू आफ्नो रगतले नै तपाईले मलाई चाहिँ आफै आएर पखालेर पिताको छोराछोरी बनाउनुहुन्छ। अनि यो बप्तिस्मा संस्कारद्वारा चाहिँ हामी स्वर्गीय परिवारको सदस्य हुन्छौं। बप्तिस्मा संस्कारद्वारा स्वर्गीय परिवारको सदस्य हुन्छौं। त्यसरी हामी हेर्छौं रोमीहरूको सन्त पौलले लेखेको रोमीहरूको पत्र अध्याय 8 को 15 देखि 17 सम्म भन्नुहुन्छन् तिमीहरूले पाएको आत्मा डरपट्टि लैजाने दासत्वको आत्मा होइन तर पोष्य
पुत्रत्व दिने आत्मा हो। यसै आत्माद्वारा हामी कराउँछौँ अब्बा बुबा। तसर्थ यो बप्तिस्मा संस्कारद्वारा चाहिँ हामी त्यो पिताको छोराछोरीहरू हुन्छौँ, त्यो पिताको एकमात्र छोराछोरी हुन्छौँ। अनि फेरि यो बप्तिस्मा संस्कारद्वारा चाहिँ हामी पवित्र कैथोलिक कलिसियाको एउटा सदस्य हुन्छौँ। पवित्र कलिसियाको सदस्य भएर हामी चाहिँ यो पवित्र कलिसियाको मिसनमा प्रचारक कार्यको योग्य हुन्छौँ। हामी हेर्छौँ प्रभु येशूको जीवनमा पनि उहाँ प्रभु येशू आफ्नो काम सुरु गर्न अगाडि ईश्वरले पिता परमेश्वरले दिएको प्रचारक काम गर्नु अगाडि प्रभु येशू पनि बप्तिस्मा संस्कार ग्रहण गर्नुहुन्छन्। प्रभु येशू पनि बप्तिस्मा संस्कार ग्रहण गर्नुहुन्छन्। हामीलाई त्यो सन्त मत्तीको सुसमाचार अध्याय 3 को 13 देखि 17 सम्म त्यो दिनुहुन्छन् कि प्रभु येशू कसरी जोर्दन नदीमा जोहान बप्तिस्ताद्वारा अरु प्रभु येशूले आफ्नो चेला संसारमा जाऊ अनि पिता अनि पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा संस्कार देऊ। पिता अनि पुत्रको नाममा चाहिँ बप्तिस्मा संस्कार देऊ। आज उहाँ पिता प्रभु येशूले चाहिँ आफ्नो चेलाहरूलाई यो पब्लिक मिनिस्ट्रीको गर्नु दिनुभयो। अन्त चेलाहरू पनि उहाँहरू त्यही अधिकार लिएर सारा संसारमा हामी हेर्छौँ। जब उहाँहरू पेन्तेकोस्टको दिनमा बप्तिस्मा संस्कार पवित्र आत्मा पायो, उहाँहरूले चाहिँ प्रचार गर्नुभयो। प्रचार गरेर त्यो दिन 3000 मान्छेहरूले उहाँले बप्तिस्मा संस्कार उहाँले भन्नुभयो। अन्त हामी के चाहिँ गर्ने? उहाँहरूले भने पस्तावा गर अनि प्रभुमा विश्वास गर। तसर्थ त्यो दिन 3000 मान्छेहरूले बप्तिस्मा संस्कार ग्रहण गर्नुभयो। चेलाहरू चाहिँ यही उहाँहरू प्रचार गर्नु थाले बप्तिस्मा संस्कारको अगाडि मन परिवर्तन गर, पस्तावा गर अनि प्रभुमा विश्वास गर। अनि आज पनि तपाईं अनि मलाई यही भन्नुहुँदैछ, मन परिवर्तन गर अनि पस्तावा गर, प्रभुमा फेरि नयाँ हौ। तसर्थ यो हामी हेर्छौँ बप्तिस्मा संस्कार एउटा ठुलो कृपाको मुहान हो। बप्तिस्मा संस्कार ठुलो एउटा कृपाको मुहान हो। अनि बप्तिस्मा संस्कारद्वारा चाहिँ हामीले के हुन्छन्? बप्तिस्मा संस्कार प्रभु येशू आफैले ठहराउनु भएको छ। अनि यो बप्तिस्मा संस्कारद्वारा प्रभु येशूले उहाँले भन्नुभयो आफ्नो चेलाहरूलाई, अनि उहाँहरू त्यो पालन गर्दै आउनुभयो। अनि फेरि हामी के भन्छौँ? यो बप्तिस्मा संस्कारद्वारा हाम्रो आत्मिकी जन्म, नयाँ जन्म हुन्छन्। बप्तिस्मा संस्कार तसर्थ हामी हेर्छौँ सुसमाचारमा प्रभु येशूले भन्नुहुन्छ नयाँ जन्म दिनुहुन्छ। सन्त जोहानको सुसमाचार अध्याय 3 को पद संख्या 5 मा भन्नुहुन्छ निकोदेमुसलाई। तसर्थ जब हामी मन परिवर्तन गर्छौँ, पस्तावा गर्छौँ, हामी पवित्र आत्माद्वारा बप्तिस्मा संस्कार पाउँछौँ। तपाईं अनि म धेरैजना चाहिँ सानो नानी हुँदा चाहिँ बप्तिस्मा संस्कार ग्रहण गर्नुभयो। अनि यो बप्तिस्मा संस्कार बेला हामीलाई पुरोहितले कतिवटा प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ के तिमी शैतानलाई त्याग्नुहुन्छ? म त्याग्छु। कसले भन्छ? हाम्रो गॉड मदर गॉड फादरले भन्नुहुन्छ। हामीलाई थाहा हुँदैन, हामी भन्दैनौँ, तर हाम्रो आमा बाउ अनि हाम्रो धर्म आमा माता पिताले भन्नुहुन्छ। फेरि पुरोहितले भन्नुहुन्छ कि के तपाईं शैतानको नराम्रो काम त्याग्नुहुन्छ? त्याग्दछु। अनि हामी धेरै यस्तो आज हामी फेरि दोहोर्याउने छौँ
पुरोहितले हामीलाई दोहोर्याउनुहुन्छ। तसर्थ हामी फेरि फेरि पनि जब हामी आज दोहोर्याउने छौँ त्यति बेला हामी आफैले हेरौँ कि यो बप्तिस्मा संस्कार एउटा प्रभुसँगको मेरो सम्बन्ध गाँसेका छन्। बप्तिस्मा संस्कारद्वारा परमेश्वर अनि मेरो बीचको प्रेम जोडिनु भयो। पिता परमेश्वरको म छोरा छोरी भए, मेरो लागि कलिसियाको द्वार खोल्यो, म कलिसियाको एउटा सदस्य भयो। अनि फेरि यो मात्रै होइन, तर यो बप्तिस्मा संस्कारद्वारा चाहिँ मलाई प्रभु आफैले कन्सेक्रेट गर्नुहुन्छ, आफैले प्रभु समर्पित गर्नुहुन्छ पिता परमेश्वरलाई। तपाईँ अनि मलाई सानोमा हाम्रो आमा बाउ चाहे हाम्रो धर्म माता पिताले सरेन्डर गर्नुहुन्छ। तर धेरैजना जब हामी ठुलो भएर बप्तिस्मा संस्कार ग्रहण गर्छौँ कि हामी त्यो राम्रो बुझेर लिन्छौँ कि त्यसै अरूले लिन्छौँ, यो हामी आज फेरि पनि आफैलाई हेर्नु पर्ने रहेछ कि बप्तिस्मा संस्कार म ग्रहण गरेका छौँ, तर के म साँचो हृदय लिएर त्यो बप्तिस्मा संस्कार साँच्चै नै ग्रहण गरेका छौँ? किनभने यो संस्कार हामीलाई फेरि पनि नयाँ आशिष, नयाँ कृपा, नयाँ बप्तिस्मल जीवन बिताउनुको लागि कृपा दिनुहुन्छ। अनि यो चाहिँ हाम्रो लागि सुपर नेचुरल पावर हो। अनि यो बप्तिस्मा संस्कारद्वारा परमेश्वरले हामीलाई कृपा दिनुहुन्छ एउटा नयाँ जीवन। अनि हाम्रो बानी बेहोरा, हाम्रो बोली वचन, हाम्रो रहन सहन सबै यो कृपाद्वारा नै चल्छन्। तर जब हामी यो बप्तिस्मा संस्कारलाई ध्यान दिँदैनौँ, यो बप्तिस्मा संस्कारको शब्दहरू हामी चाहिँ मनन चिन्तन गर्दैनौँ, यो बप्तिस्मा संस्कार एउटा बाहिरी चिनारी मात्रै हुन्छन्। हामी धर्म शिक्षामा हामीलाई सोधेको छन्, हामी सोध्छौँ पनि संस्कार चाहिँ के हो त? हामी भन्छौँ संस्कार जे पनि संस्कार चाहिँ भित्री विश्वासको, भित्री कृपाको बाहिरी चिन्हारी हो। जे पनि संस्कार भित्री कृपा, भित्री आशिष को बाहिरी चिन्हारी हो। तर यसमा धेरै धेरै कृपाहरू लुकेका छन्, धेरै कृपाहरू लुकेका छन्। अनि यो संस्कार, बप्तिस्मा संस्कार हामीलाई एउटा परमेश्वरसँगको दिन प्रतिदिनको जीवन जिउनुको लागि कृपा दिन पाउँछ, जुन हामी पहिलो पिटरको अध्याय 2:4 अनि 5 मा पढ्छौँ। यो परमेश्वर हाम्रो नयाँ साथी हुन्छन् बप्तिस्मा संस्कारद्वारा। परमेश्वर नै मेरो आमा बुबा, परमेश्वर नै मेरो नयाँ साथी। अनि परमेश्वर त्यसैले त्यहीदेखि नै परमेश्वर मात्रै होइन, प्रभु यीशु अनि पवित्र आत्मा हाम्रो साथी, हामीलाई अगाडि बढाउने। तर हामी याद गरौँ, आउनुहोस् हामी आफ्नो आफ्नो बप्तिस्मा संस्कार, हामी केवल बप्तिस्मा संस्कारद्वारा कैथोलिक कलिसियाको सदस्य, धेरैजना हामी सोच्छौँ कि अब म त बप्तिस्मा संस्कार पाएँ, एउटा कैथोलिक कलिसियाको सदस्य भए, म जब मर्दा के हुँदा चाहिँ फादरहरू हेरिहाल्नुहुन्छ। होइन, यो साँचो उद्देश्य होइन। तर बप्तिस्मा संस्कारद्वारा चाहिँ तपाईँ अनि मलाई चाहिँ यो कृपा दिएका छौँ कि हामी कलिसियाको सदस्य मात्रै होइन, तर पवित्र कलिसियाले दिएको सबै नियम कानुन, पवित्र कलिसियाले गर्नुपर्ने सुसमाचार प्रचार गर्नको लागि त्यो सदस्य म हुन्छौँ। अनि जब म यो पुरा गर्दैनौँ, हामी सोच्नुपर्छ, हाम्रो लागि यो पनि सोचेर पस्तावा गर्नुपर्ने समय हो। तसर्थ हामी आफैले हेरौँ, मेरो बप्तिस्मा संस्कार म सानोमा हुँदा ग्रहण गरेँ कि म ठुलोमा? जब म सानोमा भएर ग्रहण गरेको छु, आज म फेरि पनि त्यो बप्तिस्मा संस्कारलाई चाहिँ मनन चिन्तन गरेर म त्यो दोहोऱ्याउने छु। अनि जो जतिजनाले ठुलो भएर चाहिँ बप्तिस्मा संस्कार ग्रहण गर्नु भएका छन्, भने सोच्नुहोस् कि म के सोचेर, के मेरो पुरा मन हृदय लिएर म त्यो ग्रहण गरेका छौँ। अनि म त्यो नसम्झिकन जस्ट एउटा नियमको मुताबिक मात्रै लिएका छौँ भने त्यो हामी पवित्र
आत्माले अभिषेक हुँदैन, पवित्र आत्माको वरदान हामी पाइँदैनौँ, पवित्र आत्माद्वारा हामी सञ्चालन हुँदैन हामीलाई। किनभने पहिलो कोरिन्थी अध्याय 6 को 9 भन्छन् कि बप्तिस्मा संस्कारद्वारा तिमी पिता परमेश्वरको छोराछोरी हुन्छौ अनि एउटा प्रभुको मन्दिर हुन्छ, यो शरीर प्रभुको मन्दिर हुन्छ। पहिलो कोरिन्थी अध्याय 6 को 9 मा यो भन्नुहुन्छ। अनि हाम्रो कन्ट्याक्ट, हाम्रो रिलेसन पितासँग एउटा पुत्र अनि बाबाको जस्तै हुन्छ। त्यो हामीले पहिलो पिटर अध्याय 2 को 4-5 देखि भन्छौँ। तसर्थ आज जसरी हामी दौडिआउनेछौँ, आउनुहोस् हामी फेरि आफैलाई हेरौँ, याद गरौँ त्यो सेतो लुगाको अर्थ म बुझेको थिएँ कि बुझेन, त्यो मोमबत्तीको म अर्थ बुझेको थिएन, त्यो पानी जुन मनमा हाले पुरोहितले त्यो अर्थ बुझे कि बुझेन, किन चाहिँ पुरोहित मेरो निधारमा तेलद्वारा क्रुसको चिन्ह बनाउनु भयो, मेरो निधारमा, मेरो हातमा, किनभने त्यो पुरोहित होइन, प्रभु आफै नै आउनुहुन्छ बप्तिस्मा संस्कार दिनुको लागि पुरोहितको रूपमा। तसर्थ आउनुहोस् फेरि पनि आज हामी आफैलाई निहालेर हेरौँ अनि अझै हामी आफ्नो आन्तरिक हृदयबाट प्रभुलाई समर्पित गर्दै हामी आफ्नो बप्तिस्मल प्रोमिसेसहरू चाहिँ आज फेरि हामी दोहोऱ्याउने छौँ। Now we request Reverend Father Raymond to help us renew our baptismal vows. हामी Father Raymond लाई निम्त्याउँदछौँ। हाम्रो बप्तिस्माको जति पनि हामीले कसमहरू गाएका छौँ, बप्तिस्मल भाउजहरू छ त्यसलाई रिन्यू गर्नको लागि। Father, तयारी गर्दै गरौँ। यो बप्तिस्माको हाम्रो सबै भाउजहरूलाई रिन्यू गर्नको लागि आफ्नो हृदयलाई तयार गर्छौँ, आफूलाई पश्चाताप गर्दछौँ।
हामी प्रार्थना गर्दछौँ राम्रो नेटवर्कको लागि। अहिले हामी हाम्रो बप्तिस्माको प्रमिस हामी दोहोऱ्याउनेछौँ। त्यसको लागि तपाईहरु उत्तर दिनुहोस्। के तपाईहरु शैतानलाई त्याग्नुहुन्छ? के तपाईहरु शैतान अनि देशका सबै कामहरु त्याग्नुहुन्छ? म त्याग्दछु। शैतान अनि देशका सबै धुमधामहरु त्याग्नुहुन्छ? Father, your microphone is muted. Father, your microphone is muted. We cannot hear you. आउनुहोस् हामी प्रभुको आराधना गरौँ अनि अन्तिम आशिष ग्रहण गर्नेछौँ। हे परम पवित्र संस्कार, हे ईश्वरीय संस्कार, होस् धन्यवाद जय जय हर समय तपाईँका। हे परम पवित्र संस्कार, हे ईश्वरीय संस्कार, होस् धन्यवाद जय जय हर समय तपाईँका। हे परम पवित्र संस्कार, हे ईश्वरीय संस्कार, होस् धन्यवाद जय जय हर समय तपाईँका।
Gue ini tak udah. Ini tinggi duit. Ah, Hallelujah, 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 hallelujah. सबै रोगको शक्तिलाई प्रभु येशूको नाममा क्रुसको मुनि हामी दबाउँदछौँ हाम्रो शरीरहरूदेखि सबै शैतानको शक्तिहरू येशूको नाममा निकालेर क्रुसको मुनि प्रभुको पवित्र रगतले बाँध्दछौँ ताकि वापस नआओस् हालेलुया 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 येशू हालेलुया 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 येशू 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 हालेलुया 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 हामी थोरै टेकौँ फादरले हामीलाई आशिष दिनुहुनेछ केवल 1 मिनेट मात्र बचेको छ यो रेकर्डिङ सक्नुको लागि हामी फादरले हामीलाई छिटो छिटो आशिष दिनुहुनेछ हामी आशिष ग्रहण गरौँ फादरले हामीलाई आशिष दिनुहुनेछ केवल 1 मिनेट मात्र बाँकी छ फादरले हामीलाई छिटो आशिष दिनुहुनेछ यो रेकर्डिङ सकिनुमा 1 मिनेट मात्र बाँकी छ हामी छिटो छिटो गरी प्रभुको आशिष ग्रहण गर्नेछौँ यो रेकर्डिङ काटिने बित्तिकै हामी फेरि वापस आउनेछौँ यो काटिने बित्तिकै हामी फेरि वापस आउनेछौँ Hallelujah.